हेलो साथीहरू, अब स्ट्याटिस्टिकको नयाँ च्याप्टर सुरु हुन्छ। नन प्यारामेट्रिक टेस्ट, ठीक छ। हाइपोथेसिस टेस्टिङ प्याकेट उपमा कम्प्लिट भयो। अब नन प्यारामेट्रिक टेस्ट, ओके। अब साथीहरू, यो नन प्यारामेट्रिक टेस्ट भने के हो न साथीहरू? योमा डिस्ट्रिब्युसन, पपुलेसनको डिस्ट्रिब्युसन नन हुँदैन के, थाहा हुँदैन के भन्छ नि, नर्मल डिस्ट्रिब्युसन, कन्टिन्युअस डिस्ट्रिब्युसन, हैन, त्यो चाहिँ थाहा हुँदैन के छ नि। डिस्ट्रिब्युसन पपुलेसन इज नट नन, ठीक छ। र मिन पनि थाहा हुँदैन, स्ट्यान्डर्ड डिभिजन पनि थाहा हुँदैन के हो। त्यो के हो? प्यारामिटर हो नि हो। त्यो यो थाहा हुँदैन भने त्यही भएर नन प्यारामेट्रिक टेस्ट हो, बुझ्नु भने ठीक छ। अल्सो कल्ड डिस्ट्रिब्युसन फ्री टेस्ट, डिस्ट्रिब्युसन थाहा छैन, ठीक छ। अब साथीहरू, यो च्याप्टरमा हैन 6 वटा टेस्ट पढ्नुपर्छ। काई स्क्वायर टेस्ट, साइन टेस्ट, रन टेस्ट, मन विटनी टेस्ट, कुशल वालिस टेस्ट, मेडियन टेस्ट, हैन, ठीक छ। अब साथीहरू, यो काई स्क्वायर टेस्टमा हैन दुईटा छ के, इन्डिपेन्डेन्स वाला छ, हैन, इन्डिपेन्डेन्स डिइपिएन डिएनसी इन्डिपेन्डेन्स वाला छ, र गुडनेस अफ फिट वाला छ के, गुडनेस अफ फिट वाला छ, ठीक छ नि हो। साथीहरू, यो काई स्क्वायर टेस्टमा म्याक्सिमम क्वेशन सोधेको छ। योबाट क्वेशनै सोधेको छैन, योबाट क्वेशनै सोधेको छैन, तर सिलेबसमा छ, बुझ्नु नि हो। योबाट एउटा दुईटा क्वेशन सोधेको छ, यो तीनटैबाट, रन टेस्ट र मन विटनी कुशल वालिस टेस्टबाट एउटा दुईटा क्वेशन सोधेको छ, बुझ्नु नि ठीक छ। र योमा इन्डिपेन्डेन्स र गुडनेस अफ फिटमा यो इन्डिपेन्डेन्सबाट धेरै क्वेशन सोधेको छ, बुझ्नु भयो नि ठीक छ। म तपाईलाई सबै पढाउँछु, सबै सिकाउँछु, बुझ्नु नि ठीक छ। फर्स्टमा हाम्रो स्टार्ट हुन्छ काई स्क्वायर टेस्ट, ठीक छ। नि यहाँ काई सिम्बल अफ, दिस इज द सिम्बल अफ काई स्क्वायर टेस्ट, ओके। अब यो के को लागि युज हुन्छ न त ठीक छ। युज टु टेस्ट द सिग्निफिकेन्स अफ डिफरेन्स बिट्विन द अब्जर्भ एन्ड द एक्सपेक्टेड फ्रिक्वेन्सी, ओके न। कुनै कुराको अब्जर्भ फ्रिक्वेन्सी छ, हैन, अब्जर्भ फ्रिक्वेन्सी एक्सपेरिमेन्टेडबाट आयो, हैन, एक्सपेरिमेन्ट गरेर आयो, तर थ्योरेटिकली कति आउनु पर्ने, हैन, एक्सपेक्टेड कति आउनु पर्ने हो, यो दुईटाको बीचमा डिफरेन्स देखाउँछ नि, दैट इज काई स्क्वायर टेस्ट, ठीक छ नि, ओके। सिम्पल भाषामा, ओके। यहाँ छ फर्मुला, हैन, काई स्क्वायर जस्तै टी क्याल्कुलेटेड थियो नि, त्यहाँ जेड क्याल्कुलेटेड थियो नि, त्यहाँ हैन, डिफरेन्ट टेस्टमा हो। के भन्छ, टी टेस्टमा टी क्याल्कुलेटेड, जेड टेस्टमा जेड क्याल्कुलेटेड, एफ टेस्टमा एफ रेसियो हो। यहाँ के छ, काई स्क्वायर टेस्टमा काई स्क्वायरको भ्यालु आउँछ के, ठीक छ नि, इक्वल टु समेसन अफ ओ माइनस ई को होल स्क्वायर अपॉन ई, हैन। ई भनेको अब्जर्भ फ्रिक्वेन्सी, ई भनेको एक्सपेक्टेड फ्रिक्वेन्सी, थ्योरेटिकल फ्रिक्वेन्सी, ओके। अब साथीहरु, यो काई स्क्वायर डिस्ट्रिब्युसन चाहिँ लुक लाइक अ नर्मल डिस्ट्रिब्युसन, ठीक छ, व्हिच इज स्क्यू टु राइट। नर्मल डिस्ट्रिब्युसन जस्तो देखिन्छ, तर राइटमा अलिक बढी यस्तो भएको हुन्छ के, स्क्यू गरेको हुन्छ के, बढी स्प्रेड गरेको हुन्छ राइटतिर, ठीक छ नि, ओके। अब साथीहरु, नर्मल डिस्ट्रिब्युसन जस्तो देखिन्छ, नर्मल डिस्ट्रिब्युसन भने के यस्तो हुन्छ नि, बेल शेप, यहाँ 0 टु पोजिटिभ भ्यालु, 0 टु नेगेटिभ भ्यालु हुन्छ, तर यहाँ ओन्ली इट इज अ कन्टिन्युअस डिस्ट्रिब्युसन व्हिच एज्युम्स ओन्ली भ्यालु पोजिटिभ भ्यालु। अब साथीहरु, म भने के यो काई स्क्वायर टेस्ट त नन प्यारामेट्रिक टेस्ट हो, डिस्ट्रिब्युसन फ्री टेस्ट हो कि न। हो साथीहरु, कसरी यहाँ कन्टिन्युअस डिस्ट्रिब्युसन भयो न, ठीक छ। यो काई स्क्वायर टेस्ट न, त्यो त टेस्ट हो के, नन प्यारामेट्रिक मतलब डिस्ट्रिब्युसन अननोन छ, हैन। तर जब म यो काई स्क्वायर डिस्ट्रिब्युसन फर्मुलाइज गर्छु, टेस्ट गर्छु नि, त भ्यालु त आउँछ नि, केही भ्यालु, हैन। 0 देखि स्टार्ट हुन्छ भ्यालु, पोजिटिभ जान्छ, यो भ्यालु चाहिँ त कुनै नम्बर आउँछ नि, नम्बर भ्यालु आउँछ नि हो। त्यो के छ, 0 टु पोजिटिभमा जे पनि हुन सक्छ, 1.5 2.5 2 3 4 5 हो। त्यो के कन्टिन्युअस डिस्ट्रिब्युसन आउँछ नि भ्यालु, ठीक छ, व्हिच एज्युम्स ओन्ली पोजिटिभ भ्यालु हो। किन पोजिटिभ भ्यालु, त 0 बाट स्टार्ट हुन्छ अनि पोजिटिभ भ्यालु मात्र हुन्छ नि, बुझ्नु नि ठीक छ। मतलब 0 बाट स्टार्ट हुँदैछ, हाम्रो डेटा पर जाँदैछ, मतलब राइट टेल मात्र हुन्छ यहाँ, बुझ्नु नि हो। त्यहाँ के भन्छ, यो काई स्क्वायर टेबलमा राइट टेल त्यहाँ लेखेको हुन्छ के, किनकि त यहाँ राइट टेलै हुन्छ जहिले पनि, ठीक छ। मतलब कन्टिन्युअस डिस्ट्रिब्युसन, यो काई स्क्वायर डिस्ट्रिब्युसन कसरी कन्टिन्युअस डिस्ट्रिब्युसन भयो, तर टेस्ट चाहिँ नन प्यारामेट्रिक हो, तर डिस्ट्रिब्युसन चाहिँ कन्टिन्युअस डिस्ट्रिब्युसन हुन्छ, ओके। कन्टिन्युअस डिस्ट्रिब्युसनमा छ, ओके। के लेख्ने साथीहरु, बजेलेको ओभरल्याप हुन्छ कि वर्ड वाइजमा,
ठिक छ नि ओके केही छैन कन्डिसन अफ का स्क्वायर टेस्ट अब कतिखेर का स्क्वायर टेस्ट युज गर्ने ओके न ठिक छ the number of observation n must be greater than or equal to 30 ओके theoretical frequency e फाइन्ड गर्नुपर्ने हुन्छ यसमा ठीक छ नि if any item should not be less than 5 ठीक छ नि अब साथीहरु theoretical frequency जब म फाइन्ड गर्छु नि theoretical frequency हो त्यो सर्टेन frequency आउँछ हो त 5 भन्दा लेस हुनु भएन 5 भन्दा लेस हुनु भएन यदि छ भने के गर्ने हो त्यहाँ छ if less than 5 the adjacent items or cells must be pulled together in order to make it 5 or more than 5 ओके अब साथीहरु के हो थाहा छ के भन्दै छ यहाँ जस्तै 2 छ 5 छ 6 छ त यो मानुस यो एक्सपेक्टेड फ्रिक्वेन्सी हो हैन ठीक छ अब यो त 5 भन्दा कम भइहाल्यो तसर्थ म के गर्छु यहाँ पुलिङ गर्छु के पुलिङ मतलब एडजेसेन्ट के छेउको एडजेसेन्ट आइटम्स अर सेल्स यो सेल्स भयो नि ठीक छ के गर्छु दुईटालाई जोड्छु के दुईटालाई एउटै पार्छु मतलब अब नि एउटै भयो नि 5 2 7 7 भयो नि हो म 5 भन्दा कम छ भने पुलिङ गर्छु एडजेसेन्ट आइटमको टुगेदर लेख्छु के पुलिङ गर्छु कम्बाइन गर्छु बुझ्नु नि ठीक छ ओके एन्ड एडजस्ट द डिग्री अफ फ्रीडम हो जतिवटा पुलिङ हुन्छ नि त्यतिवटा डिग्री अफ फ्रीडम को सर्टेन एक्सप्रेसन हुन्छ हो त्यतिवटा त्यहाँ सब्ट्र्याक्ट गर्ने जस्तै यहाँ एउटा पुलिङ गर्दैछु भने एउटा एक सब्ट्र्याक्ट गर्ने दुईटा पुलिङ गर्छु भने दुईटा सब्ट्र्याक्ट गर्ने ओके ठीक छ यो त क्लियर भयो न ठीक छ अब क्वेशनमा के हुन्छ क्वेशन डिस्कसनमा झन् क्लियर हुन्छ ठीक छ अब यो हैन भने के हो कन्डिसन अफ का स्क्वायर टेस्ट ठीक छ अब युजेस के छ युजेस अफ का स्क्वायर टेस्ट हैन ठीक छ त दुईटा छ युजेस त्यही इन्डिपेन्डेन्स अफ एट्रिब्युट भने के मतलब एट्रिब्युट भने के क्याटेगोरी बुझ्नु नि यहाँ छ भेरिएबल र एट्रिब्युट हैन एट्रिब्युट भने के जस्तै अनेस्टी हैन हाइट एट्रिब्युट हो ठीक छ हाइट मतलब क्याटेगोरी देखाउँछ के हाइट अनेस्टी यस अर नो र सर्टेन भ्यालु हुन्छ भेरिएबल भने के एट्रिब्युट प्लस न्युमेरिकल भ्यालु हो किन ठीक छ त म हाइट भन्छु यो हाइट भन्छु र वेट भन्छु त यो के भयो एक किसिमले क्याटेगोरी भयो नि हो त यदि म मेजर गर्छु नि न्युमेरिकल भ्यालु हो यहाँ न्युमेरिकल सर्टेन न्युमेरिकल भ्यालु आउँछ हो त एट्रिब्युट भनेको क्याटेगोरी त भेरिएबलमा के पर्छ एट्रिब्युट पनि पर्छ र न्युमेरिकल भ्यालु पनि पर्छ ठीक छ नि ओके क्लियर छ म त सर्टमा यसरी म लेखिदिएको छु ठीक छ नि त एट्रिब्युट चाहिँ क्लासिफाई गर्न सकिन्छ त्यही ब्रान्ड छ कुन छ मेल छ फिमेल छ र यहाँ भेरिएबलमा के हुन्छ यो पनि त मेजर गर्न सक्यो यो पनि त क्याटेगोरी नै हो नि तर यसमा न्युमेरिकल भ्यालु युज हुन्छ मतलब भेरिएबल भनेको एट्रिब्युट प्लस न्युमेरिकल भ्यालु ओके हो त फर्स्ट युज के हो इन्डिपेन्डेन्स अफ एट्रिब्युट्स अब दुईटा क्याटेगोरीमा हैन हाइटमा र जेन्डरमा डिपेन्डेन्स छ कि छैन हैन यो टेस्ट गर्दाखेरि डिपेन्डेन्ट छ कि इन्डिपेन्डेन्ट छ हैन यो टेस्ट गर्दाखेरि इन्डिपेन्डेन्स अफ एट्रिब्युट युज हुन्छ र योमा सेकेन्ड युजमा टेस्ट अफ गुडनेस अफ फिटमा थाहा के हुन्छ यहाँ नै क्वेशनमा एज्युम डिस्ट्रिब्युसन गरेको हुन्छ कि एज्युम गरेको हुन्छ अब्जर्भ फ्रिक्वेन्सी र एक्सपेक्टेड फ्रिक्वेन्सी फिट खान्छ कि खाँदैन हैन मतलब एक्सपेक्टेड फ्रिक्वेन्सी आधारमा एक्सपेक्टेड फ्रिक्वेन्सीको आधारमा फिट खायो डेटा फिट खायो खाएन हो मतलब डेटा मिल्यो कि मिलेन दैट इज व्हाट गुडनेस अफ फिट ठीक छ नि ओके क्वेशनमा डिस्कसनमा जन क्लियर हुन्छ यो ठीक छ अब फर्स्ट एप्लिकेसन हो टेस्ट अफ एसोसिएसन अफ इन्डिपेन्डेन्सी अफ एट्रिब्युट्स मतलब एट्रिब्युट्स त्यो क्याटेगोरीमा डिपेन्डेन्ट छ कि छैन त्यो टेस्ट गर्नु छ न ठीक छ युज टु चेक एसोसिएसन ठीक छ डिपेन्डेन्सी और एसोसिएसन और डिपेन्डेन्सी बिट्विन द एट्रिब्युट्स ठीक छ क्लियर छ अब साथीहरु त हाइपोथेसिस टेस्टिङ हो एस्टेट गर्नु पर्यो नल हाइपोथेसिस अल्टरनेट हाइपोथेसिस एस्टेट गर्नु पर्छ ठीक छ त नल हाइपोथेसिस के लेख्ने ठीक छ नल हाइपोथेसिस यसरी दिने देयर इज नो सिग्निफिकेन्ट मतलब यो त नल देखाउँछ नि जीरो डिफरेन्स देखाउँछ नि नो इफेक्ट ठीक छ देयर इज नो सिग्निफिकेन्ट एसोसिएसन बिट्विन द टु फ्याक्टर चाहिँ टु एट्रिब्युट्स मतलब के छ इन्डिपेन्डेन्ट छ डिपेन्डेन्ट छैन र अल्टरनेटिभमा के हुन्छ अपोजिट हुन्छ हैन कम्प्लिमेन्ट्री हो नि नल र अल्टरनेटिभ त कम्प्लिमेन्ट्री हो त देयर इज सिग्निफिकेन्ट एसोसिएसन बिट्विन द टु एट्रिब्युट चाहिँ डिपेन्डेन्ट यो त डिपेन्डेन्ट केस हो त एज नट
इन्डिपेन्डेन्ट केस देखाउँछ र H1 अल्टरनेटिभ हाइपोथेसिस डिपेन्डेन्ट को केस देखाउँछ। ओके, अब साथीहरु यहाँ छ फर्मुला टेस्ट स्ट्याटिस्टिक्स। ठीक छ, यो फर्मुला ठीक छ। Chi square टेन इक्वल टु समेसन अब्जर्भ फ्रिक्वेन्सी एक्सपेक्टेड फ्रिक्वेन्सी को होल स्क्वायर अपन एक्सपेक्टेड फ्रिक्वेन्सी। ठीक छ, एक्सपेक्टेड फ्रिक्वेन्सी भने के हुन्छ र टोटल न यो र टोटल यो कलम टोटल यहाँ टोटल आउँछ नि यहाँ र टोटल आउँछ यहाँ र टोटल आउँछ। ठीक छ, र टोटल टाइम्स कलम टोटल अपन यन भने के हो टोटल नम्बर अफ अब्जर्भेसन। ठीक छ, यो के युनिभर्सल फर्मुला हो न Chi square टेस्टमा जेरे नि यो फर्मुला युज हुन्छ युनिभर्सल फर्मुला हो। ठीक छ, र स्पेशल केसमा डिफरेन्ट फर्मुला युज हुन्छ। ओके, त यो आरटी भनेको के हो र टोटल हो, सीटी भने के हो कलम टोटल हो न। ठीक छ, जस्तै ए प्लस बी गर्छ भने के हुन्छ ए प्लस बी त र टोटल भयो, सी प्लस डी के हुन्छ र टोटल, यहाँ के हुन्छ ए प्लस सी कलम टोटल, बी प्लस डी के हुन्छ कलम टोटल। ओके, अब साथीहरु अब हामीलाई Chi square टेबल युज गर्न Chi square टेस्ट को टेबल युज गर्नको लागि डिग्री अफ फ्रिडम चाहिन्छ के हो। त डिग्री अफ फ्रिडम कसरी फाइन्ड गर्ने हैन यो इन्डिपेन्डेन्स एट्रिब्युटमा। ठीक छ, यसरी फाइन्ड गर्ने के डिग्री अफ फ्रिडम इक्वल टु यदि हाम्रो डेटा यस्तो दिएको छ भने यो तरिकाले दिएको छ भने डिग्री अफ फ्रिडम यसरी फाइन्ड गर्ने र -1 कलम -1 where r is the number of rows, c is the number of columns छ नि यहाँ दुईटा रो छ दुईटा कलम छ। ओके, अब त कन्टिजेन्सी टेबल हो यो टेबलले नै कन्टिजेन्सी टेबल भन्छ के बुझ्नु नि। ओके, ठीक छ, त प्राय हामीले न्युमेरिकल भनेको 2x2 कन्टिजेन्सी टेबलमा दिएको हुन्छ बुझ्नु नि। ठीक छ, त यो त 2x2 त स्पेशल केस भयो। ठीक छ नि, त स्पेशल केसको लागि यहाँ फर्मुला छ हो किन कहिले काहीँ 3x2 पनि दिन सक्छ या कि 2x3 हो। त यस्तो केसमा युनिभर्सल फर्मुला युज गर्ने। ठीक छ नि। ओके, भन्नुस् यो हाम्रो 2x2 कन्टिजेन्सी टेबलमा हाम्रो प्रब्लम दिएको छ न, त कसरी फाइन्ड गर्ने हैन Chi square टेस्ट यहाँ छ फर 2x2 कन्टिजेन्सी टेबल। ठीक छ, अल फ्रिक्वेन्सी ग्रेटर देन 5 हुनु पर्यो बुझ्नु नि। देन मतलब यदि ए मा पनि सर्टेन भ्यालु होला, बी मा पनि सर्टेन भ्यालु होला, सी मा पनि डी मा पनि। ठीक छ नि, हो त यहाँ के छ मान्नुस् यहाँ के छ म यहाँ कुनै भ्यालु मान्दै छु हो किन। ठीक छ, म यहाँ कुनै भ्यालु मान्छु के यहाँ 5 मान्छु हो किन, यहाँ 6 मान्छु, 7 मान्छु, 8 मान्छु। मतलब के छ यहाँ डेटा न्युमेरिकल भ्यालु के छ न्युमेरिकल भ्यालु भन्नुस् त न्युमेरिकल भ्यालु के छ ग्रेटर देन 5 छ, ग्रेटर देन 5 छ, सबै ग्रेटर देन 5 छ हो। यदि सबै ग्रेटर देन 5 छ भने यो फर्मुला युज हुन्छ बुझ्नु नि। अब कसरी याद गर्ने म अहिले भन्छु तपाईहरुलाई। ठीक छ, Chi square इक्वल टु के छ Chi square टेस्ट ठिकै छ। यो स्क्वायर हामीलाई चेन्ज गर्नु पर्दैन, यहाँ यसरी रुट लेख्नु पर्दैन के बुझ्नु नि। ठीक छ, नत्र कोही ल रुट चेन्ज गरेर त्यहाँ स्क्वायर को रुट उहाँले दिनुहुन्छ बड हुन्छ। ठीक छ, त यस्तो फर्मुला यस्तो n छ, n कसरी आउँछ त्यही त नम्बर अफ अब्जर्भेसन के n दिन्छ नि। ठीक छ, यो म्याट्रिक्स त पढ्नु भएको छ नि 11 12 क्लासमा म्याट्रिक्स हो। त कसरी मल्टिप्लाई हुन्छ यसरी मल्टिप्लाई हुन्छ नि, यसरी मल्टिप्लाई हुन्छ नि हो। त n टाइम्स AD माइनस BC। ठीक छ नि, BC को होल स्क्वायर अपन A प्लस B टाइम्स C प्लस D टाइम्स A प्लस C टाइम्स B प्लस D। ठीक छ, त यो फर्मुला भयो के। अब सर्टेन भ्यालु आउँछ हो किन, त्यो क्याल्कुलेटेड भ्यालु आउँछ र Chi square ट्याबुलेटेड भ्यालु त हाम्रो टेबलबाट आउँछ। ठीक छ नि। ओके, के छ यदि साथीहरु फर 2x2 कन्टिजेन्सी टेबल त्यही यिनै टेबल इफ एनी फ्रिक्वेन्सी जस्तै मानुस् यो कुनै फ्रिक्वेन्सी यहाँ छैन लेस देन 5 भइदियो भने 2 भइदियो भने हैन यहाँ 3 भइदियो 5 भइदियो 6 भइदियो भने अब त्यहाँ लेस देन 5 भइदियो फ्रिक्वेन्सी हो। त के गर्ने फर्मुला यो हो। यो फर्मुलामा यो फर्मुला डिफरेन्स के छ हेर्नु साथीहरु, यो n सेम नै हो, स्क्वायर होल स्क्वायर पनि सेम नै छ, मात्र कहाँ डिफरेन्स छ त यहाँ यो म्याग्निट्युड को भित्र छ, यो म्याग्निट्युड को भित्र छ यहाँ र एक्स्ट्रा टर्म यहाँ n माइनस n/2 आउँदैछ। ठीक छ नि, र यो सेम नै हो बुझ्नु नि। ओके, त यो फर्मुला तपाईहरु याद गर्नु लाग्छ नि, ग्रेटर देन 5 भयो भने ग्रेटर देन अर इक्वल टु 5 यो फर्मुला, लेस देन 5 छ भने यो फर्मुला बुझ्नु नि। यहाँ यदि कुनै भ्यालु लेस देन 5 छ भने
यो फर्मुला युज हुन्छ, मतलब यो काय स्क्वायर क्याल्कुलेटेड आउँछ। अनि अब क्वेसन डिस्कसन देखाउँछु। जति क्वेसन म यहाँ राखेको छु नि त्यो सिलेक्टेड हो के, मतलब डिफरेन्ट भेराइटीको क्वेसन कभर हुन्छ। बुझ्नु नि? ठिक छ, ओके। सबभन्दा पहिला त टेबल देखाउँछु के, अनि कसरी युज गर्ने त हेर्नु पर्यो नि। ठिक छ, तपाईहरु जेड टेबल हेर्नु भयो हैन, कसरी युज गर्ने तपाईलाई आउँछ यो। टी टेबल पनि हेर्नु भयो हैन, वन टेल को लागि, टु टेल को लागि पनि टी टेबल कसरी युज गर्ने तपाईहरु बुझिहाल्नु भयो। छ नि यहाँ 0.1% को, ठीक छ, 0.5 को छ यहाँ टी टेबल। ठीक छ, र यहाँ छ काय स्क्वायर को टेबल। ओके, छ नि यहाँ काय स्क्वायर टेबल। ठीक छ, ओके, छ नि यहाँ जेरो नि राइट टेल हुन्छ, क्वेशनमा अल्फा दिएको हुन्छ, यो अल्फा दिएको हुन्छ, डिग्री अफ फ्रिडम फाइन्ड गर्नुपर्ने हुन्छ, हो कि नै? ठीक छ नि, त्यो हिसाबले हाम्रो डेटा आउँछ। ओके, हो कि नै? आउँछ नि हाम्रो डेटा। काय स्क्वायर ट्याबुलेटेड भ्यालु आउँछ र टेस्ट स्ट्याटिस्टिकबाट काय स्क्वायर क्याल्कुलेटेड आउँछ, त्यो नि यहाँबाट कम्पेरिजन गर्ने अनि डिसिजन गर्ने। ओके, ठीक छ। यहाँ चाहिँ अब क्वेशन स्टार्ट गर्छु। ठीक छ, के भन्दैछ क्वेशन? अ स्याम्पल अफ 320 युनिट्स छ नि, अब क्लियर। A sample of 320 units, okay, of a manufactured product classified according to the quality of product. ठीक छ, यो क्वालिटी हो, एक किसिमले के भयो त क्याटेगोरी हो नि, एट्रिब्युट हो नि, एन्ड प्रोडक्सन सिटले के हो, एट्रिब्युट हो नि। ठीक छ, यहाँ न्युमेरिकल भ्यालु दिएको छ। ठीक छ, ओके। त के भन्दैछ? एट 5% अल्फा दियो, हो डिग्री अफ फ्रिडम चाहिन्छ। अब क्वेशनबाट फाइन्ड गर्छु, क्याल्कुलेसनबाट फाइन्ड गर्छु। ठीक छ नि, त अल्फा दिएको छ, डिग्री अफ फ्रिडम फाइन्ड गर्नु पर्यो। ठीक छ, के भन्दैछ यहाँ? इफ द क्वालिटी अफ प्रोडक्ट डिपेन्ड्स अपन द शिफ्ट, यो क्वालिटी डिपेन्ड गर्दैछ शिफ्टमा। हो, त डिपेन्डेन्सी सोध्दैछ के, त्यो त बुझ्नु भयो नि। टेस्ट अफ डिपेन्डेन्सी अफ एट्रिब्युट्स चाहिँ इन्डिपेन्डेन्सी अफ एट्रिब्युट सोध्दैछ। ठीक छ, त यहाँ चाहिँ सोलुसन फर्स्टमा नल हाइपोथेसिस स्टेट गरेको छ, हो कि नै? देयर इज इन्डिपेन्डेन्ट नो रिलेसनशिप, थिएन, नट डिपेन्डेन्ट, इन्डिपेन्डेन्ट स्टेट गर्नु पर्यो। सेकेन्ड स्टेपमा के गर्ने? अल्टरनेटिभ हाइपोथेसिस देखाउने, मतलब डिपेन्डेन्सी देखाउनु पर्यो। छ नि, एसोसिएसन चाहिँ डिपेन्डेन्सी। ठीक छ, इट मिन्स डिपेन्ड अपन। ठीक छ, मतलब कसरी स्टेट गर्न भनिसकेको छु म तपाईहरुलाई। अब यो 2x2 टेबल हो नि, स्पेशल केसलाई टेबल हो, र सबै 5 भन्दा ठुलो छ आयो नि त। याड्स एक्सप्रेसन युज भएन, यो फर्मुला तपाईहरु जस्ट हेर्नुभयो, हो कि नै? यस न, यो फर्मुला त हेर्नुभयो। ठीक छ, यो ए हो, बी हो, सी डी। ठीक छ, यहाँ रो टोटल, कलम टोटल। ठीक छ, यसरी यहाँ आएको छ, यसरी, हो कि नै? ठीक छ नि, यसरी यहाँ आएको छ नि, यो यन। ठीक छ, त यन यहाँ छ टोटल के, यो टोटल रो टोटल, सम टोटल, टोटल के, टोटल दुईटैको टोटल। ओके, यहाँ छ। ठीक छ, त फर्मुला सिधै अब भ्यालु पुट गर्ने हो के, यति आयो नि। हो, त डिग्री अफ फ्रिडम कति छ अब म भनिसकेको छु, रो -1 टाइम्स कलम -1, यहाँ छ नि, छ नि डिग्री अफ फ्रिडम r -1 c -1 नथिङ हो। ठीक छ, त रो दुईटा छ नि, दुईटा रो, एउटा दुईटा छ नि, कलम दुईटा छ। ओके, त 2 -1 2 -1 आयो नि, डिग्री अफ फ्रिडम 1 आयो। ठीक छ, अल्फा दिएको छ, यति आउँछ नि, डिग्री अफ फ्रिडम 1 अल्फा यति आयो नि भ्यालु 3.841 छ, 3.841 भ्यालु छ न। ठीक छ, अब डिसिजन लिनु पर्यो त। ठीक छ, त क्याल्कुलेटेड हाम्रो यति छ, तर ट्याबुलेटेड हेर्नुस् कति छ, त मतलब क्याल्कुलेटेड ठुलो, त क्याल्कुलेटेड ठुलो त के हुन्छ? रिजेक्ट हुन्छ नि, इट्स नट रिजेक्ट। ठीक छ नि, सो इट्स नट रिजेक्टेड, त्यही के भन्छ हाइपोथेसिस टेस्टिङ जस्तै ग्रेटर देन छ भने रिजेक्ट। ओके, त रिजेक्ट भयो त अल्टरनेटिभ एक्सेप्ट हुन्छ। इट मिन्स वाट? डिपेन्डेन्सी छ, वी कन्क्लुड दैट द क्वालिटी अफ प्रोडक्ट डिपेन्ड्स अपन द प्रोडक्सन शिफ्ट। ओके, त यो सर्टकट तरिका भयो न। ठीक छ, 2x2 कन्टिजेन्सी टेबल भयो भने। ठीक छ, अब यहाँ छ के युनिभर्सल तरिका, म भने नि यहाँ
यो युनिभर्सल फर्मुला यो हो किन ठीक छ। अब कसरी म क्याल्कुलेट गर्छु तपाईहरु त्यस्तै सेम हुन्छ ठीक छ। यहाँ टेस्ट स्ट्याटिस्टिकको युनिभर्सल फर्मुला ओके र एक्सपेक्टेड फ्रिक्वेन्सी यो फर्मुला हो त्यहाँ छ थ्योरीमा लेखाइसकेको छु हेर्नुभयो जस्तै ठीक छ। यसरी यो टेबल हो यो टेबल त दिएकै छ क्वेशनमा ओके। अब यसरी टेबल बनाउनु पर्छ के अब्जर्भ फ्रिक्वेन्सी दिएको छ नि यो के हो फ्रिक्वेन्सी नै हो नि छ नि फ्रिक्वेन्सी हो नि ठीक छ नि फ्रिक्वेन्सी नै हो ओके। अब एक्सपेक्टेड फ्रिक्वेन्सी फाइन्ड गर्नु पर्छ ठीक छ। र टोटल कलम टोटल छ नि र टोटल ठीक छ। र टोटल कुन हो र टोटल 170 रो टोटल यो 150 को रो टोटल कति छ यति छ नि मतलब यो 150 यहाँ पर्दैछ यो रोमा पर्दैछ तर टोटल यति भयो कलम टोटल कति छ यति छ नि कलम टोटल र अपन टोटल यहाँ छ नि यो फर्मुला भ्यालु पुट गर्छु सबैको लागि यसरी हाम्रो भ्यालु आउँछ बुझ्नु नि ओके। अब 0 to e निकाल्छु o2 - e त्यसरी निस्किन्छ यो फाइन्ड गर्छु यसरी निस्किन्छ हाम्रो काय स्क्वायर फर्मुला आयो नि काय स्क्वायर क्याल्कुलेटेड काय स्क्वायर आयो ठीक छ। डिग्री अफ फ्रिडम त सेम नै हो ठीक छ फरक भएन आयो 5% मा यति भ्यालु छ आयो नि मतलब युनिभर्सल तरिकाले पनि हेर्नुभयो र स्पेशल केस चाहिँ 2x2 कन्टिजेन्सी टेबलमा पनि हेर्नुभयो न ठीक छ। के भन्दैछ क्वेशन द नम्बर अफ लाइसेन्सर कम्पनीज classified by the proportion of foreign profits derived from the license agreement were as follows ठीक छ। लाइसेन्स टाइप छ दुईटा टाइप छ लाइसेन्स को क्याटेगोरी यहाँ अर्को क्याटेगोरी छ लेस देन 5% को यहाँ प्रॉफिट क्याटेगोरी छ यहाँ लाइसेन्सर टाइपको क्याटेगोरी छ ठीक छ। लेस देन 5% और मोर ठीक छ। यसरी ए बी सी डी यसरी दिएको छ न 2x2 टेबल हो तर साथीहरु यहाँ के छ स्पेशल कुरा एउटा फ्रिक्वेन्सी के छ लेस देन 5 छ ओके। नल हाइपोथेसिस कसरी एस्टिमेट गर्ने तपाईलाई थाहा छ हैन इन्डिपेन्डेन्ट देखाउने र अल्टरनेटिभ हाइपोथेसिसमा डिपेन्डेन्ट देखाउने यो हाम्रो फर्मुला जब कुनै पनि फ्रिक्वेन्सी यदि लेस देन 5 छ भने कुनै डेटा त्यो कुनै सेलमा कुनै यो सेलमा लेस देन 5 छ भने यो फर्मुला युज हुन्छ ठीक छ ओके। अब डाइरेक्ट यहाँ भ्यालु पुट गर्ने यहाँ हामीले थाहा छ कसरी थाहा हुन्छ यहाँ भ्यालु त यो पनि यहाँ भ्यालु हो थाहा छ ए बी सी डी एडी बीसी ठीक छ। म्याग्निट्युड छ यहाँ पोजिटिभ आउँछ आउँछ अगाडि ठीक छ। यसरी क्याल्कुलेट भएर यति आयो न ठीक छ नि यहाँ कति छ 6176 छ नि के हुन्छ 6 1 6 ठीक छ 6 1 6 भयो 6 7 42 आयो नि -20/2 छ नि यहाँ भनेको 20 छ नि ओके हर स्क्वायर छ र यहाँ a + b c + d a + c b + d छ नि हो त्यहाँ a + c b + d a + d c + d आउँछ ठीक छ ओके। डिग्री अफ फ्रिडम थाहा छ हामीलाई r - 1 c - 1 हुन्छ 1 आयो। लेभल अफ सिग्निफिकेन्स 5% दिएकै छ क्रिटिकल भ्यालु आउँछ टेबलबाट अल्फा दिएको छ डिग्री अफ फ्रिडम दिएको छ भने आउँछ नि यति हो क्लियर छ। अब यहाँ क्याल्कुलेटेड सानो छ ट्याबुलेटेड भन्दा के हुन्छ एक्सेप्ट हुन्छ नल हाइपोथेसिस एक्सेप्टेड हेन्स वी कन्क्लुड दैट द इन्डिपेन्डेन्ट छ ओके क्लियर छ। नेक्स्ट क्वेशन के भन्दैछ अ म्यानुफ्याक्चरर अफ टिभी सेट was trying to find out what variable influenced the purchase of TV set ठिकै छ। Level of income was suggested as possible variable influencing the purchase of the TV set मतलब TV set purchase मा के भन्छ इन्कम को के छ इफेक्ट हैन त्यो भन्दै चाहिँ टेस्ट गर्नु। लेभल अफ इन्कम वाज सजेस्टेड एज पोसिबल भेरिएबल ठीक छ। अ स्याम्पल अफ 500 हाउसहोल्ड ठीक छ 500 हाउसहोल्ड वाज सेलेक्टेड त्यो फ्रिक्वेन्सी हो नि हैन यो तीन यो सबैको सम के दिन्छ 500 दिन्छ मतलब टोटल यहाँ टोटल 500 आउँछ ठीक छ। क्यापिटल एन दिएको छैन वाज सेलेक्टेड एन्ड द इन्फर्मेसन obtained is classified as shown below ओके। त यो कुन टेबल हो र इन्टु कोलम तीनटा र दुईटा कोलम यो नि 3x2 मतलब universal formula use गर्नु पर्यो ओके। Is there evidence from the above data from a relation between the ownership of TV sets and the level of income त्यही यो दुईटा क्याटेगोरीको बीचमा के छ डिपेन्डेन्सी छ कि छैन त्यो भन्दैछ के फाइन्ड गर्नु टेस्ट गर्नु त नल हाइपोथेसिस एस्टिमेट गर्नु पर्छ। नो रिलेसनशिप त्यही इन्डिपेन्डेन्ट अल्टरनेटिभ हाइपोथेसिस त्यही डिपेन्डेन्ट रिलेसनशिप छ मतलब डिपेन्डेन्ट ओके। द टेस्ट स्ट्याटिस्टिक फर्मुला यो युनिभर्सल फर्मुला ओके। अब्जर्भ फ्रिक्वेन्सी यो त
भइसकेको छ। एक्सपेक्टेड फ्रिक्वेन्सी फर्मुला यो भइसकेको छ। रो टोटल कोलन टोटल नम्बर अफ अब्जर्भेसन 500 छ। ओके, यहाँ छ के काई स्क्वायर टेस्टको टेबल छ हैन, ठीक छ। सिरियल नम्बर यहाँ छैन, ठीक छ नि। ओके, कसरी आयो? यहाँ 6 डाटा छ नि, 3 3 छ नि, 6 डाटा छ नि। ओके, 0 2 50 50 यसरी दिएको छ डाटा, ठीक छ। यो के हो त? अब्जर्भ फ्रिक्वेन्सी मतलब एक्सपेरिमेन्टेडबाट आएको छ, यति छ हैन, ठीक छ। एक्सपेक्टेड फ्रिक्वेन्सी कसरी आउँछ? त्यही रो टोटल कोलम टोटल अपन यन कसरी आयो त, ठीक छ। यो टेबलको एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्छु भने यो टेबलको हेर्नु पर्यो, यो टेबलको यो साइड यो बक्सको हेर्नु पर्यो, रो टोटल कोलम टोटल अपन यन। यसको निकाल्छु भने यसको हेर्नु पर्यो अपन यन, ठीक छ। त्यसरी सबैको निस्किन्छ हैन। अब्जर्भ फ्रिक्वेन्सी यसरी आयो, सबैको यसरी क्याल्कुलेट भएर यति आयो न, ठीक छ। अब यो मेन फर्मुला त यो हो नि हाम्रो, यो हो नि मेन फर्मुला। त यो फाइन्ड गर्नको लागि यो पहिला फाइन्ड गर्छु, त्यसपछि स्क्वायर फाइन्ड गर्छु। ओके, यसरी हाम्रो डेटा आउँदैछ हैन, ठीक छ। र यो फाइनली यो क्याल्कुलेट गर्छु, डिभाइड बाइ ई, यो डेटालाई यो डिभाइड गर्छु ई5 लिएर आउँछ नि, ठीक छ। यसरी हाम्रो यहाँ डेटा आएको छ न, ठीक छ, ठीक छ नि। ओके, अब साथीहरु यहाँ हेर्नुस्, एक्सपेक्टेड फ्रिक्वेन्सीमा सबै डेटा ग्रेटर देन 5 छ त पुलिङ गर्नु परेन, कम्बाइन गर्नु परेन, ठीक छ। ओके, यो क्याल्कुलेटेड फर्मुला हो न, ठीक छ। यति भ्यालु हाम्रो आयो, यहाँबाट आयो, ठीक छ नि। डिग्री अफ फ्रिडम दिएको छ, 3टा रो 2टा कलम 2 आयो। अल्फा दिएको छ त ट्याबुलेटेड आउँछ टेबलबाट। अब हेर्नुस्, क्याल्कुलेटेड गरेर छ ट्याबुलेटेड भन्दा के हुन्छ? रिजेक्ट हुन्छ नि, रिजेक्टेड हो। देयर इज इट मिन्स व्हाट? डिपेन्डेन्ट छ, रिलेसनशिप छ, इट मिन्स डिपेन्डेन्ट हो। क्वेशन क्लियर छ। अब साथीहरु हेर्नुस् त के छ यहाँ अरु क्वेशन, यो लास्ट क्वेशन हो, ठीक छ। यो एक्जाममा सोधेको छ, यो लेटेस्ट क्वेशन हो, बुझ्नु नि, ठीक छ। व्हाट डु यु अन्डरस्ट्यान्ड बाइ एसोसिएसन अफ एट्रिब्युट्स? त्यही त, इन्डिपेन्डेन्स अफ एट्रिब्युट्स, एसोसिएसन त्यही सम्बन्ध, त्यो एट्रिब्युट्स भन्ने क्याटेगोरी। ओके, यहाँ छ एसोसिएसन अफ एट्रिब्युट्स इज द के छ स्टैटिस्टिकल मेजर used to determine if a relationship exists between the two or more qualitative characteristic attributes मा relationship छ कि छैन हैन, ठीक छ। relationship देखाउँछ। ओके, it is a way to analyze if the presence or absence of the one attribute is statistically dependent on the presence of other। मतलब एउटा स्टैटिस्टिक मा अर्को स्टैटिस्टिक को डिपेन्डेन्स छ कि छैन प्रेजेन्स र एब्सेन्स मा, त्यही देखाउँछ। मतलब त्यही रिलेशनशिप देखाउँछ के एसोसिएसन अफ एट्रिब्युट्स, बुझ्नु नि, ठीक छ। रिलेशनशिप बिट्विन द टू or more attributes के, that is association of attributes। ओके, यहाँ न्यूमेरिकल छ, युनिक टाइपको न्यूमेरिकल छ के यहाँ। इज देयर एनी इनकन्सिस्टेन्सी? कुनै सन्देह छ इन द डेटा गिभन बिलो? ओके, यन दिएको छ, टोटल यन दिएको छ, ए भनेको यति हो, एबी भनेको यति हो, बी भनेको यति हो। अब साथीहरु यहाँ एउटा म तपाईलाई यो क्वेशन सिम्पल तरिकाले म देखाउँछु न, ठीक छ। त फर्स्टमा त इनकन्सिस्टेन्सी चेक गर्नलाई के गर्नु पर्यो? वी मस्ट इन्स्योर दैट ऑल पॉसिबल फ्रिक्वेन्सीज फर द गिवन एट्रिब्युट्स आर नन नेगेटिभ हुनु पर्यो हैन, पोजिटिभ हुनु पर्यो सबै, ठीक छ। दिस क्यान बी डन बाइ द क्याल्कुलेट द फ्रिक्वेन्सी फर इच कम्बिनेसन एन्ड भेरिफाइङ दैट नन अफ दिस भ्यालुज आर लेस देन 0। मतलब सबै कन्सिस्टेन्सी भनेको इनकन्सिस्टेन्सी चेक गर्नको लागि हैन के देखाउनु पर्यो? नन नेगेटिभ देखाउनु पर्यो, हो कि हैन? के छ यहाँ छ नि, सिन्स अल क्याल्कुलेटेड फ्रिक्वेन्सीज डेटा इज कन्सिस्टेन्ट, मतलब के छ? इनकन्सिस्टेन्सी चेक गर्नको लागि हैन, इनकन्सिस्टेन्सी छ कि छैन त्यो टेस्ट गर्न भन्दैछ के। यदि मेरो डेटा पोजिटिभ आयो भने के हुन्छ? कन्सिस्टेन्ट हुन्छ, इनकन्सिस्टेन्सी हुँदैन। ओके, त ठीक छ। त यो त लेख्नु पर्दैन के, यो लेख्नु पर्दैन, यो बुझ्नु नि, ठीक छ। अब यो दिएकै छ क्वेशनमा, ठीक छ नि। ओके, त सजिलो तरिका के हो म सुरु गर्छु, तपाईहरुले भन्छु। सेट त पर्नु गएको छ, सेट त पर्नु गएको छ नि, यस। यो के हो? युनियन हो, ठीक छ। यो मानुस ए हो, यो बी हो, ठीक छ। यो बिचको के हो? के हो? ए इंटरसेक्शन बी हो, ठीक छ। ओके, त ठीक छ। यो ए मा के छ? यो ए दुईटै हो कि, यो हेर्नु साथीहरु, यो ए यसरी लेखेको छ नि, मानुस ए नट हो यो,
बुझ्नु यो बी नट हो ठीक छ हो त ए लेखेको छ भने के छ यसमा यो दुईटै हो के ए बी लेखेको छ भने यो दुईटै हो के बी ठीक छ एबी भनेको यो हो एबी भनेको यो बिचको हो बुझ्नु ठीक छ अब फ्रिक्वेन्सी अफ ए विदाउट बी यो बी बाहेक त मतलब ए नट सोध्दैछ ए नट फ्रिक्वेन्सी अफ ए विदाउट बी मतलब ए नट मात्र ठीक छ नि फ्रिक्वेन्सी अफ ए विदाउट बी के हुन्छ यो ए बाट एबी यो एबी सब्ट्र्याक्ट गर्नु पर्यो भने नछ त ठीक छ यसरी सब्ट्र्याक्ट गरेको छु ठीक छ मतलब कन्सिस्टेन्सी चेक गर्नको लागि मतलब मेरो डेटा यो भित्रै लाई गर्नु पर्यो कि मेरो सबै डेटा जति डेटा यहाँ दिएको छ नि सबै योमा लाई गर्नु पर्यो कि सटिस्फाई गर्नु पर्यो कन्डिसन ओके त ठीक छ फ्रिक्वेन्सी अफ बी विदाउट ए मतलब यो बी को मात्र भन्दैछ फाइन्ड गर्नलाई के हुन्छ यो टोटलबाट यो सब्ट्र्याक्ट गरिदिन्छु भने आएछ नि छ नि टोटल यो बिचको सब्ट्र्याक्ट गर्छु इन्टरसेक्सनल पार्ट आयो नि यति के मतलब 300 आउँदैछ हैन 300 हैन 200 यहाँ 100 आउँदैछ र बिचको कति दिएको छ यहाँ 400 दिएको छ हैन ठीक छ 400 दिएको छ ठीक छ अब फ्रिक्वेन्सी अफ निदर ए नर बी के हुन्छ मतलब यो हुन्छ हैन यो बाहिरको हुन्छ नि निदर ए नर बी ठीक छ त यो टोटलबाट यो ए सब्ट्र्याक्ट गर्छु बी सब्ट्र्याक्ट गर्छु यो दुईपल्ट सब्ट्र्याक्ट भयो त एकपल्ट एड गर्छु ठीक छ यसरी हाम्रो 500 आयो न त ठीक छ मतलब 200 यो 200 प्लस यो 400 प्लस 100 न कति हो 437 700 भयो हैन 700 गोलो घेरा भित्र छ र यहाँ 500 के छ बाहिर छ हैन 7 5 12 पुगिरहेछ नि यहाँ पुगेन टोटल हो त के भन्दैछ since all calculated frequencies think AB यति न are positive the data is consistent मतलब हाम्रो डेटा म्याच खायो हैन मतलब कन्सिस्टेन्ट छ यो भ्यालु जुन दिएको छ यो पुरै कन्सिस्टेन्ट छ ठीक छ ओके त्यसरी टेस्ट अफ इन्डिपेन्डेन्स अफ एट्रिब्युट्स कम्प्लिट भयो न अब अर्को लेक्चरमा गुडनेस अफ फिट टी स्क्वायर टेस्टको अर्को एप्लिकेसन को बारेमा भन्छु